सबैजनालाई नमस्ते वेलकम टु ममताज एसेन्स आज म चाहिँ नि मेरो घरको हलवेमा बस्दैछु किनभने म चाहिँ नि यहाँनिर अनियन चाहिँ नि स्ट्रिङ गर्न सिक्दैछु अनि भर्खरै मैले एउटा गरिसकेँ अनि खासमा आज यो हलवेमा बस्नको कारण चाहिँ नि यो स्ट्रिङ झुन्डाउने ठाउँ खोज्दै थियो अनि मैले मात्र यो सुटेबल ठाउँ पायो एउटा चाहिँ नि मैले गरिसक्यो अब म चाहिँ नि अर्को कसरी गर्ने भनेर तपाईँलाई नि सेयर गर्न मन लाग्यो मैले चाहिँ मेरो प्लानमा चाहिँ एउटा स्ट्रिङ चाहिँ नि यो सेतो अनियन अनि अर्को चाहिँ नि रातो गर्ने भनेर प्लान गरेको थियो सो मैले यहाँनिर सुकाइरहेको छु अनि तपाईँहरूले स्ट्रिङ गर्दा चाहिँ नि जब हजुरहरूले हार्भेस्ट गर्नुहुन्छ नि अनियन हार्भेस्ट गरेपछि यतिको यो राख्नुपर्छ सो स्ट्रिङ गर्दाखेरि यो बाँध्नलाई सजिलो हुन्छ सो यहाँ छ ल म चाहिँ मेरो सेकेन्ड स्ट्रिङ बनाउँदैछु अनियनको लागि आज मेरो छुट्टीको दिनमा रिल्याक्सिङ बनाउने भनेको त्यो पनि अलिक भएन किनभने हतार नै भयो सो मैले यो अनियन पनि हतारसँग स्ट्रिङ गर्नु पर्यो अब एकछिनपछि बाहिर जाने सानो बाहिर नगई नहुने प्रोग्राम निस्क्यो सो फर्स्ट अफ अल चाहिँ नि मैले यो धागो लिँदैछु यो धागो चाहिँ नि हामीले चारवटा राख्नुपर्छ चारवटा स्ट्रिङ यसरी राख्ने होइन स्ट्रिङ चाहिँ नि हाम्रो यो चारवटा भयो अनि यसलाई चाहिँ नि बाँधिने सँगै बाँधिएपछि दुईवटा होइन यस्तो एकतिर साइडमा दुईवटा हुने गरी अनि यहाँनिर झुन्डाउने स्ट्रिङ झुन्डाउने ठाउँ चाहिँ नि अलिक बलियो हुनुपर्छ त्यसैले मैले बलियो ठाउँ खोज्दाखेरि म यहाँ आइपुगेको गार्डनमा खास कस्तो राम्रो वेदर छ आज गार्डनमा फेरि स्ट्रिङ झुन्डाउने ठाउँ बनाइराख्नलाई मलाई टाइम भएन फर्स्ट अफ अल चाहिँ नि हामीले यहाँनिर लुप बनाउनुपर्छ यहाँनिर यस्तो लुप यसरी मुभ हुने खालको लुप होइन अनि बनाएर हाम्रो फर्स्ट अनियन चाहिँ यहाँनिर स्ट्रिङमा टाइट गर्ने यहाँनिर यसरी आउँछ है यसरी मुभ हुने सो यो चाहिँ नि हाम्रो घर भयो यो भयो अब चाहिँ नि यसमा चाहिँ नि अघिको चाहिँ नि लुपमा बान्यो अब चाहिँ नि यो दुईवटा लिँदै अब यहाँनिर बाँध्दै जानुपर्छ सो मेरो सेकेन्ड अनियन चाहिँ नि लार्ज चाहिँ नि यही छ होला सो अब यो भयो अब यो लुपको बिचमा चाहिँ नि दुईवटा लिएर यसलाई हालिदिने यहाँ हालेपछि यो तलबाट घुमाउने यसलाई तलबाट यसरी घुमायो माथिबाट ल्याउने अनि फेरि यो स्ट्रिङ छ नि यो दुईवटा यस्तो गरेर स्ट्रिङलाई यो क्रस हुने गर्ने अनि यहाँदेखि यहाँ बाँधिदिने अब यो कहिले पनि झर्दैन म फेरि फुकाएर देखाउँछु यो किनभने यो अलिकति यो बाहिर पनि निस्क्यो अलिक टाइट गर्नुपर्छ अन्तखेरि म जरादेखि बाँध्ने कोसिस गर्छु यो भयो अनि माथि अन्डर अनि यहाँबाट क्रस गरेर हाल्ने गुड अब यो बान्यो यसरी यहाँनिर मजासँग बान्यो यो कहिले पनि झर्दैन अब नेक्स्ट अलिक ठुलो प्याच लिएर छान्दैछु अनि यो यिनीहरू चाहिँ नि भरे लास्टमा काट्ने हो अब यो क्रस भयो फेरि हालौँ यहाँबाट हाल्ने अन्डर ओभर अनि छोटो भयो यो गरेर बाँधिदिने बाँध्यो ल अब नेक्स्ट प्याज ल्याउने
यसरी बानिँदै जान्छ है, बानिँदै जान्छ। अनि अर्को नयाँ प्याज आउने, अनि त्यसले पनि हेल्प गर्छ त्यो अड्काउनको लागि। यसरी हाल्यो, अनि अन्डा, अनि ओभर आयो, अनि अघिको यो क्रस गर्ने यसरी हालिदिने यहाँनिर झन्ड्यो। अब यता ल्याउनु पर्यो, हाल्ने अन्डरबाट यसरी ल्याउने, अनि माथि, अनि यो क्रस गर्ने फेरि, अनि यसरी बाँधिदिने होइन। यसरी बाँध्दै गयो। मेरो यो प्याज चाहिँ नि अलिकति लामो भएको भएर अलिकति झुन्डेको देखेको, सबै एउटै खालको सेप भयो भने एकदम राम्रो हुन्छ। अब अर्को मोमो भनौँ, फेरि यहाँनिर हेर्नुहोस् त क्रस हुन्छ। अब हाल्ने प्याज यसरी हाल्ने, अनि जहिले नै हाल्दा अन्डर तलबाट घुमाउने, तलबाट यसरी घुमाउने। अब ओभर यो फेरि क्रस गर्नुपर्छ, माथिको यो स्ट्रिङ पनि क्रस गर्ने, क्रस गरेर पनि यता निकालिदिने, अनि मजासँग अल्झ्यो। अब फेरि सुरु गर्दाखेरि चाहिँ नि अब हाम्रो यहाँनिर यो पार्टमा आउँछ। I'm going to put it फेरि हाल्ने, अन्डर ओभर, अनि क्रस गर्यो, फेरि हालिदियो। बिस्तारै बिस्तारै अन्डा यिनीहरू ट्रिम गर्दै जाने, काट्दै जाने यसरी। यो म सिक्दैछु, अनि यो चाहिँ नि पर्फेक्ट नहुन नि सक्छ, एक दुईचोटि गऱ्यो भने राम्रो हुँदै जान्छ। पर्फेक्ट के अरे प्र्याक्टिस मेक पर्फेक्ट होइन बुढो, त्यो सिक्दैछु मैले यो। अनि मैले यो आज चाहिँ नि तपाईँहरूलाई इन्स्ट्रक्सन दिन नि सक्दैन होला सायद, किनभने मैले नि फर्स्ट टाइम गरिरहेको भएर। सो जस्ट मैले के गर्दैछु भनेर चाहिँ नि हजुरहरूलाई देखाइरहेको हो। अनि मलाई प्याज चाहिँ नि फेरि हामीले यसरी आफूले लगाएको सागसब्जीहरू हार्भेस्ट गरेपछि चाहिँ अलिकति सँगालेर घरमा यसरी सजाउन नि मलाई मनपर्छ। लाइक हाम्रो गाउँतिर कस्तो हुन्छ नि त, मकै हार्भेस्ट गर्ने सिजनमा कति राम्रो जुत्ता बनाएर घरको वरिपरि टाँगेको हुन्छ नि त होइन बुढो। अनि पछि चाहिँ मकैको ठुलो सुली बनाएर राख्छ होइन। अनि त्यसले एकदम सिजनहरू ल्याउँछ कि यो सिजन हो, कति राम्रो देख्छ। अनि फर्सी पाक्ने बेलामा के त घरको वरिपरि फर्सी लाइन गरेर राख्छ होइन। सो आई रियली इन्जोय के त्यस्तो। अनि पहिला सानोमा त्यस्तो गरेको देख्थ्यो, तर सानो हुँदाखेरि त्यसको महत्त्व मलाई केही थाहा थिएन। तर अहिले मैले गार्डनिङ गर्न स्टार्ट गरेपछि चाहिँ नि इच एन्ड एभ्रिथिङ सानो कुराहरू मैले हार्भेस्ट गरे पनि यो मैले भर्खरै गरेको भएर होला नि मलाई एकदमै यसरी राख्न मन लाग्ने, अनि यसलाई ध्यान दिएर केही गर्न मन लाग्ने क्या। सो मैले हाफ प्याज चाहिँ नि खाँदैछु उतातिर, अनि यहाँ जहाँ चाहिँ नि स्ट्रिङ्गिङ गरेँ। अनि उब्रेको प्याज थोरै यिनीहरू चाहिँ नि अघि अर्लियर मैले सेतो प्याज गर्दाखेरि यो इनफै बनाएको, यो छोटो भएर मैले यो चाहिँ स्ट्रिङ गर्न सकेन। सो मेरो फ्यामिलीले चाहिँ नि अनियन भाजी खाऊँ न भन्दै थियो बिचरा अस्तिदेखि नै। अब म चाहिँ नि त्यो अनियन भाजी बनाउँछु। यो उब्रेको चाहिँ नि ल अब यो यसरी क्रस भएर हाल्यो भने मैले नि अहिले लर्न गर्दै गरेको क्रसलाई लिएर हाल्नुपर्ने रहेछ। अनि यो तल हाल्यो, अनि जहिले नि हाल्दा चाहिँ अन्डर नै अन्डर, अनि माथिले नि अनि फेरि यो क्रस गरेर क्रसबाट नै भित्र छिराउने क्या आफूतिर। यसरी छिरायो भने यति राम्रोसँग अल्झिन्छ। यहाँ एट द सेम टाइम अब गोइङ टु टाइडी पनि टाइडी गर्ने, अनि यो जरालाई यसरी काटिने। सरी यहाँ म त यो बाटोतिर गर्दैछु, मेरो भिडियोको क्वालिटी कस्तो आउँछ थाहा नै छैन। यो लाइटिङ त्यति इनफ छैन, डार्कमा भयो जस्तो।
कति राम्रो हुँदैछ दिस मेरो फर्स्ट एटेम्प्ट हो खुसी भयो खुसी राम्रो लागिरहेछ खुसी लागेछ फेरि हालेँ मैले नयाँ अनि अन्डरबाट ओभर अनि यो क्रसमा हाल्ने अनि ब्रिङ टुवर्ड्स टु यु इन्स्ट्रक्सन दिन म त्यति राम्रोसँग जान्दैन यो भिजुअलले चाहिँ तपाईँलाई हेल्प हुन्छ कि अनि आफूले उमारेको कुराहरू यस्तो गर्नु एकदम रमाइलो नै हुन्छ अहिले चाहिँ कति धेरै मान्छेहरूले गार्डनिङ गरिरहेको छ अनि सायद तपाईँहरूले पनि प्याज उमार्नु भयो होला भयो भने यसो गरेर राख्न सकिन्छ अथवा यदि तपाईँहरू अब चाहिँ प्याज उमार्ने यसरी प्रोसेसमा हुन्छ भने युकेमा चाहिँ प्याज र लसुन चाहिँ एकदमै सजिलोसँग उमार्न सक्दो रहेछ भनेर मैले भर्खरै थाहा भए भर्खरै सिक्दैछु तपाईँले प्याजहरू उमार्न मन लाग्यो भने ओप्सी एउटा खस्यो राम्रोसँग मेरो नभरेछ किनभने मैले त्यो छोटो भयो अघि छोटो भयो थियो अप डाउन टुवर्ड्स यु सो अब के गर्नु पर्यो भने हामीले पछि प्याज यो राख्दैन अलि लामो चुज गरेर राख्नुपर्ने रहेछ कि गर्दाखेरि यहाँनिर स्ट्रिङ गर्दाखेरि नट गर्न सजिलो होस् इनफ होस् बाँध्नलाई म यसले पनि ट्राई गर्दैछु अलिक छोटो त छ तर म ट्राई गर्छु अघिको हेर्नुहोस् न यो एकदम छोटो थियो अनि त्यसले स्ट्रगल भएर गयो तल अब मैले यसले पनि ट्राई गर्दैछु हेरौँ कतिको इनफ भयो यो चाहिँ नि ठिक्कसँग यति इनफ भयो सायद यो चाहिँ बस्छ होला अघि म के भन्दै थिएँ भने प्याज उमार्ने कहिले प्याज रोप्ने भन्दाखेरि चाहिँ नि युकेमा चाहिँ नि प्याज रोप्ने एकदमै उपयुक्त समय चाहिँ नि अक्टोबरको लास्ट विक र नोभेम्बरको फर्स्ट विकसम्म चाहिँ नि प्याज रोपिसक्नुपर्ने रहेछ अनि ओभर द विन्टरमा चाहिँ नि युकेमा केही पनि हुँदैन नि त त्यहाँ अलिक चिसो ठाउँ भएको भएर अरू खेतीहरू हुँदैन तर प्याज र लसुन रोपिराख्यो भने जाडो महिनाभरि उम्रेर स्प्राउट भएर अब झन्डै अर्को सालको मे जुनमा चाहिँ नि हार्भेस्ट गर्न रेडी हुन्छ म चाहिँ नि गार्डनमै निकै राखेँ मैले मेरो प्याजलाई किनभने म त भर्खरै यो गार्डनिङ गर्न सुरु गरेको अनि यदि गार्डनमा केही फल्छ भने मैले त्यही राख्छु कि राखी टिप्न सक्दैन अनि राखी पनि मैले कति कुराहरू बिगारेको छ कि कहिलेकाहीँ चराहरूले लैदिन्छ त्यहाँ राखी अनि कहिले चाहिँ रिसेन्टली त मुसाले पनि अलिअलि लैदियो रहेछ मेरो त्यो पिजहरूलाई सो यो सालदेखि चाहिँ मैले कसरी हार्भेस्ट गर्ने टाइममा गर्नुपर्छ भन्ने कुरा पनि सिकेँ मैले गफ गर्दा हाम्रो यो पनि सिध्यो अब मेरो यहाँ खास इनफै छैन यिनीहरू अलिक छोटो भयो अनि मैले चाहिँ नि यो यहाँनिर अब स्ट्रिङ सुरु भयो अनि के अरे स्ट्रिङ्गिङ चाहिँ सबै सकियो अनि मैले अघि यो त्यो भिडियोमा चाहिँ थाहा भएन कि यसलाई कसरी अन्त गर्ने भनेर त्यति आइडिया थाहा भएन त्यहाँबाट चाहिँ नि सो मैले यो फर्स्ट भिडियोमा चाहिँ नि के गरेँ भने यो प्याजको यो एउटा स्टिक जस्तै राखेर कि मैले यहाँनिर यसरी नट गरेँ कि अब यसको लागि नि मैले फाइन्ड गर्नुपर्छ एउटा तर विच आई डोन्ट ह्याभ यो सानो छ यो राखिदिन्छु यो पर्फेक्टली ठिकै बन्छ अनि यसलाई राखेर किन यसलाई अल्झाउनु पऱ्यो नि त लास्टमा त्यो कारणले गर्दाखेरि होपफुली यसले नै हुन्छ नि सो आइम ब्रिङ्गिङ इट डाउन नाउ अनि त्यसले स्टप गरेर चाहिँ नि बान्दैछु एकदम केयरफुली बान्नुपर्छ सानो स्टिक राखेर गर्दा पनि हुने रहेछ यदि यो पाएन भने यसलाई टाइटली बान्ने सो हियर इज माई यो चाहिँ नट स्टपर जस्तो भयो भनौँ न यसमा सो लुक द्याट्स रेडी
दिस इज नट पर्फेक्ट वान, तर मलाई चाहिँ एकदम मन पर्यो मेरो यो। आज यस्तो गर्मी छ, मलाई गर्मी पनि भयो कि यो गर्दाखेरि। मेरो चाहिँ नि मैले यो दुईवटा प्याजहरू चाहिँ नि प्याज स्ट्रिङ चाहिँ नि केही समयलाई चाहिँ नि घरमा यसो सजाएर राख्छ नि, बिस्तारै खान्छु पनि। यो अन्ठाइदिएर यसरी काट्दिने। So that's my first ever string गरेको प्याज। लास्ट इयर चाहिँ मैले ब्रेड बनाएको थियो प्याजको। मैले योभन्दा अगाडि चाहिँ नि एउटा भिडियोमा हाउ टु ब्रेड गार्लिक भनेको थियो नि त, त्यसरी सेम यो प्याजको नि गरेको थियो। अनि एकदम सजिलो हुन्छ प्याजको ब्रेड गर्न, तर स्ट्रिङ चाहिँ नि अलि नौलो टेक्निक रहेछ। अनि आई वान्टेड टु लर्न, आज मैले ट्राई गर्यो। This is not the perfect, but it's satisfying for me. Happy. Good. So, Well done. Thank you.